नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी नेपाली काङ्ग्रेसभित्र के भइरहेको छ र केही समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि आज मैले नेपाली काङ्ग्रेसका प्रभावशाली बौद्धिक नेता पूर्व मन्त्री डाक्टर मिन्द्र रिजाललाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा तपाईँलाई। धन्यवाद। डाक्टर साहब, कोरोना सङ्कट त वात्तै बढ्यो, किन नियन्त्रण गर्न सकेन, किन नियन्त्रण आउन सकेन, के भन्नुहुन्छ तपाईँ? मुख्य कुरा सरकारले केही पनि काम गरेन। सरकारले काम गर्नुपर्ने थियो, काम गरेन। लकडाउनको प्रयोग यस कारणले गरिन्छ कि एकैपल्ट नचुल्यो सङ्क्रमण भनेर सङ्क्रमण चुलिन नदिएर त्यसलाई नियन्त्रणभित्र राख्ने जति क्षमता छ क्षमता अनुसार मात्रै सङ्क्रमण फैलिन दिने कामका लागि लकडाउन गर्ने हो। क्षमता अभिवृद्धि गर्नका लागि लकडाउनको प्रयोग गर्ने हो। अस्पतालको क्षमता बढाउनका लागि लकडाउनको प्रयोग गर्ने हो। रोग अलि ढिलो मात्रै फैलियोस् भनेर अनि त्यो बिचमा उपकरणहरू, स्वास्थ्य उपकरणहरू लिन सकिन्छ भने त्यसका लागि लकडाउन गर्ने हो। क्वारेन्टिनहरू बनाउन सकिन्छ त्यो समयमा भने त्यसका लागि लकडाउन हो। सुरक्षा निकायलाई मोबिलाइज गर्न सकिन्छ, चिकित्सा क्षेत्रका सबै मानिसलाई, स्वास्थ्य कर्मीहरूलाई मोबिलाइज गर्न सकिन्छ, त्यसका लागि लकडाउन हो। बाहिरबाट आउने चाहने मान्छेलाई एउटा बन्दोबस्तका साथ सुरक्षित रूपले देशमा ल्याउन सकिन्छ, त्यसका लागि लकडाउन हो। त्यो सबै काम केही पनि नगरिकन सरकार नितान्त राजनीति गर्ने काममा मात्रै लाग्यो। सरकारलाई के लाग्यो भन्दाखेरि नदेखिने रोग भयो हुनाले सर्दै सर्दैन हो। प्रधानमन्त्रीले भन्नु, संसदमा भन्नुभयो, बाहिर जथाभावी पनि होइन, संसदमा भन्नुभयो हामी बेसार सेसार खाइदिएर यसलाई पार गर्छौँ, हाच्छी उच्छी गरेर पार गर्छौँ। हामीले के अरे हाम्रो क्षमता नै रोगसँग लड्ने यति ठुलो छ कि हामीलाई खासै केही पनि हुँदैन। यसरी गलत सूचना संसदमा प्रभाव गरेर देशभरिको जनतालाई सरकारले जोगिने सुरक्षाको उपाय नगर्ने मात्रै गरे होइन कि सरकारले प्रधानमन्त्री आफैले गलत सूचना दिएर जनताले बढी चासो, बढी सुरक्षाको उपायहरू नअपनाउने खालको परिस्थिति निर्माण गर्नु। जसले प्रधानमन्त्रीलाई पत्यायो, जसले सरकारलाई पत्यायो, त्यो मान्छेलाई त हामीलाई कोरोना हुँदै हुँदैन, कोरोना धेरै ठुलो दुःखको रोग नै होइन भन्ने जस्तो पार्यो। त्यसले गर्दा आज हामी यो अवस्था बिहोरिरहेछौँ। जबकि राम्रोसँग नेपालले प्रयत्न गरे अब 1500 भन्दा बढी कोरोना सङ्क्रमण हुँदैन भन्ने थियो। नेपालको सदा जस्तै नेपालको क्षमतालाई उपयोग गर्ने भने 10,000 सम्म हुन्छ भन्ने थियो। आज के 33,000 पुग्न थालिसक्यो कि 33,000 पुग्यो होला आज त। त्यसरी फैलिने कामका लागि सरकारको अकर्मण्यता, सरकारको गलत सूचना, सरकारले जनतालाई धोका दिएको कारणबाट यो भाव सम्पूर्ण रूपमा यसको दोषी सरकार छ। जस्तो डाक्टर साहब, तपाईँहरूले सरकार असफल, पूर्ण रूपले असफल भयो भनेर भन्नुभयो, तर संसदमा तपाईँहरू प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस छ। कम्तीमा नि सरकारलाई सच्याउनको लागि, सरकारलाई दबाब दिनको लागि, सरकारलाई सही बाटोमा हिँड्नको लागि त प्रतिपक्षी दलले पनि के राम्रो काम गर्यो र? तपाईँहरूले पनि सरकारले गरेको क्रियाको प्रतिक्रिया जनाउनु भन्दा त अरू कुनै काम त नेपाली कङ्ग्रेसले नि गरेन नि। तपाईँहरूको पार्टीको नि दायित्व होला नि यसमा। मलाई नारायणजी तपाईँ बताउनुहोस्, प्रतिपक्षले के गर्ने हो? प्रधानमन्त्रीले ठिकसँग काम गर्नु भएन भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रतिपक्षले प्रधानमन्त्री पद चलाउने होइन। प्रधानमन्त्रीले काम ठिकसँग गर्नु भएन भनेर मन्त्री परिषदको बैठकको नेतृत्व प्रतिपक्षले गर्ने होइन। मन्त्रीले ठिकसँग काम गरेन भनेर मन्त्रीलाई हटाएर त्यहाँ बस्ने होइन। सरकारले ठिकसँग काम गरेन भनेर सरकारका मन्त्रीहरूको प्रधानमन्त्रीको आदेश नलिनुहोस् भनेर सुरक्षा निकायसँग गएर प्रतिपक्षले बैठक गर्ने होइन। सरकारले ठिकसँग काम गरेन, स्वास्थ्य मन्त्रालय ठिकसँग चलेन भनेर प्रतिपक्षले गएर स्वास्थ्य मन्त्रालय चलाउने होइन। सरकारले ठिकसँग गरेन, ठेकापट्टा ठिकसँग गरेन, भ्रष्टाचार गर्यो भनेर प्रतिपक्षले गएर ठेकाको अर्को टेन्डर निकाल्ने होइन। सरकारलाई हामीले दबाब दिने हो, सरकारलाई सुझाव दिने हो, सरकारको आँखा खोल्नलाई हामीले प्रयत्न गर्यौँ। त्यही प्रयत्न गर्यौँ। संसदमा बार बार भन्यौँ कि हामीले यसरी हुँदैन, गर्नु गम्भीरतापूर्वक लिनुहोस् भनेर। गम्भीरतापूर्वक लिनुहोस् भनेको प्रधानमन्त्री आएर भन्नुहुन्छ कोरोनाले हामीले केही पनि गर्दैन भनेर। प्रतिपक्षले गर्ने अर्को कुरा बताउनु, सरकार हामीले सञ्चालन गर्ने होइन, सरकारले सञ्चालन गर्ने हो। सरकारलाई हामीले सुझाव दिने हो, सरकारलाई हामीले दबाब दिने हो। त्यो काम हामीले आफूले सन्तोष लिन सक्ने गरी गऱ्यौँ, तर सरकारले नसुनेर। हाम्रो मात्रै होइन, हाम्रो त भनेपछि अहिले नेपाली कङ्ग्रेस सरकारमा भएको भए यो महामारी आउँदैन थियो, रामराज्य आउँथ्यो होइन? अहिले मैले रामराज्य आउँथ्यो भनेन, मैले सुरुदेखि भनिरहेको छु, ध्यानपूर्वक सुन्नु होला।
ध्यानपूर्वक सुन्नु होला। मैले WHO को प्रोजेक्सन थियो नेपालले राम्रोसँग व्यवस्थापन गर्यो भने 1500 मात्रै केसेसहरू हुन्छ, होइन नेपालको यस्तै खालको जस्तो नेपालको क्षमता छ त्यही अनुसारले व्यवस्थापन गर्यो भने 10,000 सम्म पुग्छ भने आज 33,000 पुगेको छ। यो 33,000 नपुर्याउने कुरालाई राम राज्य भनिँदैन। कोरोनाको संक्रमण हामी कहाँ आउँथ्यो, आउन ढिलोसँग आउँथ्यो। ढिलोसँग यसकारण आउँथ्यो कि हाम्रो ग्लोबल लिङ्केज जति कम छ, जति जुन समाज बढी ग्लोबलाइज छ, जुन समाज बाहिरसँग बढी सम्पर्क छ, जुन समाजमा आउने जाने बढी सम्पर्क छ, त्यहाँ बढी कोरोना चाँडै फैलिएको छ। हामी कहाँ आउने जाने बन्द थियो, आउने जाने कम थियो। भारतबाट आउनेलाई बिस्तारै हामीले व्यवस्थापन गर्न सक्थ्यौँ। त्यो बेला क्वारेन्टाइन बनाउन सकिन्थ्यो। त्यो बेला मानिसलाई सहज रूपमा फेरि सङ्क्रमित मानिसहरूलाई एकातिर छुट्याएर उनीहरूको उपचार गर्ने, सङ्क्रमितबाट रोग फैलिन नदिने काम गर्न सकिन्थ्यो। त्यो काम सरकारले गरेन, त्यसकारण रोग फैलियो। त्यो कुरा भनिरहेको छु मैले। होइन, जस्तो प्रतिपक्ष नेपाली कङ्ग्रेसले पनि त आम जनतामा जागरण ल्याउन सक्थ्यो, विभिन्न कामहरू गर्न सक्थ्यो, आफ्नो पार्टी पङ्क्तिलाई परिचालन गर्ने के मलाई बताउनुहोस् त नारायणजी। हजुर, तपाईँ त्यस्तै तपाईँले यहाँ टेलिभिजनमा बोलिराख्नु सट्टा तपाईँले काम गर्नु पर्यो गरे हुन्न थियो भने जस्तो कुरा नगर्नुहोस् न। किन भन्दा सरकार हामीले चलाउने होइन। सरकार अहिले मैले बालुवाटारमा गएर सिंहदरबारमा गएर प्रधानमन्त्रीजी ठिकसँग काम गर्नु भने तपाईँ छेउ लाग्नुहोस्, मैले बसेर आदेश दिन्छु स्वास्थ्य मन्त्रालयलाई। मैले के स्वास्थ्य उपकरणको खरिदको प्रक्रिया मैले अगाडि बढाउँछु भन्ने होइन नि। हाम्रो काम आम मानिसहरू, डाक्टर साहब, अब कोरोना सङ्कटबाट आम मानिसहरू जोगिनलाई चाहिँ तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ, के सुझाव दिनुहुन्छ आम जनतालाई कसरी सुरक्षित रहने? के सुझाव छ तपाईँको आम नागरिकहरूलाई? मैले नयाँ कुनै आविष्कार गरेर कुरा गर्ने कुरा होइन। जुन कुरा दुनियाँमा सबैले अहिलेसम्म भनिरहेछ, मास्क लगाउने, एकअर्काको दूरी 2 मिटर राख्ने, काम नपरिकन बाहिर ननिस्किने, बाहिर निस्केर आयो भने आउने बित्तिकै गर्दाखेरि हात साबुन पानीले धुने, बाहिर निकै बेर बस्नु पर्यो भने सेनिटाइजर लगाउने, अथवा धेरै बेर बस्नु पर्दाखेरि पन्जा लगाएर पनि पन्जालाई बेलैमा फेरि डिस्पोज गर्ने, यो सबै किसिमको कुरा दुनियाँमा सबैतिर भनिएको छ। त्यही तरिकाले हामीले काम गर्नुपर्छ। सरकारले यो बिचमा लकडाउनको अवधिमा 10 किसिमको गफ गरेर बस्ने, सत्तामा पकड बलियो बनाउन कसरी सकिन्छ, प्रतिपक्षलाई कसरी थिच्न सकिन्छ, अथवा आफ्नो पार्टीभित्र कसरी पकड बलियो बनाउन सकिन्छ, आफ्नो पार्टीको विपक्षीलाई कसरी पेल्न सकिन्छ भन्नेतिर नलागेर व्यवस्थापन गर्न लागेर अस्पतालको क्षमता अभिवृद्धि गर्नका लागि, तिनै त सरकारलाई परिचालन गर्नका लागि, क्वारेन्टिनको व्यवस्था गर्नका लागि यो सन्देश 6,743 वार्डहरूको सरकार मार्फत यो सन्देश पुर्याउनका लागि सरकार त्यसै लाग्यो। सरकार के सन्देश पुर्याएर बस्यो? प्रधानमन्त्रीले के भन्नु? कोरोनाले केही पनि हुँदैन, हामीलाई कोरोना मामुली रोग हो, नेपालीको क्षमता नै यस्तो छ कि कोरोनाले केही पनि गर्दैन। त्यसैले आज मैले भन्ने कुरा किन अहिले पनि हामीले गर्ने भनेको यही नै हो। काम नपरिकन बाहिर ननिस्क्यौँ, निस्किनै पर्यो भने पनि सकेसम्म कम अवधिका लागि निस्क्यौँ। जुन बेला निस्किन्छौँ मास्क लगाएर निस्क्यौँ। मास्क लगाएर होइन किनकि धेरै छुनु पर्ने छ भने हातमा ग्लोभ्स पनि लगाएर, सर्जिकल ग्लोभ्स पनि लगाएर बाहिर निस्क्यौँ। फर्केर आउने बित्तिकै हात धुउँ। बाहिर हिँड्दाखेरि पनि 1-2 मिटरको एकअर्कामा डिस्टेन्स राखौँ। यही हो हामीले जोगिने उपाय भनेको, अर्को जोगिने उपाय छैन। यही उपायलाई अपनाउनुपर्छ। सरकारले गर्ने भनेको अस्पतालहरू अहिले पनि सरकारले, मैले मात्रै होइन, म सरकारको आजका दिनसम्म काम कारबाही, उसले लिएको नीति, कोरोना सङ्कटसँग जुझ्नको लागि उसले लिएको नीति, उसले गरिएको कामहरू, कदमहरू हेर्दाखेरि आगामी दिन कस्तो देख्नुहुन्छ? झन् भयावह हुन्छ कि के छ? के लाग्छ तपाईँ? मलाई चिन्ता छ। मेरो सरकारले सुन्नु परेन, विपक्षको सुन्नु परेन। हाम्रो त के सुन्थ्यो? 18-20 वर्षका युवाहरू, देशभरि तरुणहरू एनफ इज एनफ, अतिको सरकार, हाम्रो ज्यान जोखिममा छ, सङ्क्रमण छ, अर्थतन्त्र बिग्रियो, हाम्रो रोजगारी जोखिममा छ, हाम्रो पठन पाठन बिग्रियो, अलिकति ध्यान दियो भन्दा त सरकारले दिएन भनेपछि हाम्रो के सुन्छ? सुन्दैन। तर यो क्षेत्रका विज्ञ विशेषज्ञहरूले भनिरहनु भएको छ कि अहिले पनि अस्पतालहरू छुट्याउन सकिन्छ। कोभिडको उपचार गर्ने, कोभिडको उपचार नगर्ने। कोभिडको उपचार गर्ने अस्पतालहरूमा पनि कोभिड र नन कोभिड दुईटै पेसेन्टलाई हेर्ने हो भने त्यसमा पनि एकअर्काबाट सङ्क्रमण नफैलिने किसिमले सुरक्षित रूपले कसरी काम गर्न सकिन्छ भने अस्पतालको क्षमतामा अहिलेसम्म हामीसँग 1000 भेन्टिलेटर पनि छैन। भेन्टिलेटर सरकारले यत्रो ठुलो भ्रष्टाचार गर्यो, सेनालाई अगाडि शिखण्डी बनाएर भ्रष्टाचार गरेर बस्यो, तर पनि
पनि सरकारले अहिलेसम्म पनि सुरुको दिनमा जब लकडाउनको सुरुको दिनमा 800-900 भेन्टिलेटर हामीसँग थियो, आज पनि त्यही 100वटा भेन्टिलेटर पनि थपेको छैन। सरकारको 4 महिना 4.5 महिनाको काम 100वटा भेन्टिलेटर पनि थप्न नसक्ने खालको काम भएको छ। यो अवस्थाबाट सरकारले अहिले पनि आइसियुको प्रबन्ध, भेन्टिलेटरको प्रबन्ध, स्वास्थ्य उपकरण ल्याउने, जनचेतना फैलाउने, क्वारेन्टिनको प्रबन्ध, सामान्य सङ्क्रमण भएको मानिसलाई सुरक्षित रूपमा घरमा बस्ने, त्यस पछाडि जनस्वास्थ्य सम्बन्धी जानकारीहरू सबै सञ्चार माध्यमबाट सम्प्रेषित गर्ने सरकारले काममा लाग्नुभयो। आम नागरिकको जीवनसँग खेलवाड गर्यो भन्ने तपाईको निष्कर्ष के न गजब काम गरिरहेको छु भनेर फेयर यस्तो दिने भन्दा उहाँले राम्रो काम गर्यो भने भोलि पनि फेयर यस्तो दिँदै हुन्छ। आज प्रधानमन्त्रीको कुरा जनताले सुन्छ, प्रधानमन्त्रीले, प्रधानमन्त्रीको पार्टीले, मन्त्रीहरूले जनचेतनाका लागि उहाँले जति पनि समय उपलब्ध हुन्छ आम सञ्चार माध्यम, त्यो आम सञ्चार माध्यमको समय चेतना अभिवृद्धि गर्नका लागि, सही सूचना दिनका लागि प्रयोग गर्नुहोस् र प्रदेशको सरकार र स्थानीय सरकारलाई पनि त्यही बाटोमा काम गर्नका लागि अभिप्रेरित गर्नुहोस् र अर्थतन्त्रलाई जोगाएर सङ्क्रमितहरूलाई बडो सङ्क्रमण फैलिन नदिने अनि अर्थतन्त्र सङ्क्रमण नफैलिएको ठाउँमा अर्थतन्त्रहरूलाई सुचारू गर्ने बाटोतर्फ सरकार जानुपर्छ। नभए धेरै मान्छेको रोजगारी जान्छ, अर्थतन्त्र सङ्कुचित हुन्छ, बाहिरबाट फर्केर आउने मानिस र विप्रेसनको आम्दानी घट्दाखेरि हाम्रो खर्चयोग्य आम्दानी निकै घट्छ। त्यसैले लामो समयदेखि मेहनत गरेर गरिबी निवारण जुन उपलब्धि भएको छ, कुपोषण निवारणका लागि जुन उपलब्धि भएको छ, स्वास्थ्य क्षेत्रमा जुन उपलब्धि भएको छ, त्यो खेर जाने डर भइसक्यो। अब डाक्टर साहब, तपाईँ आर्थिक क्षेत्रमा पनि अलि धेरै तपाईँको ज्ञान छ, आर्थिक क्षेत्रसँग सम्बन्ध। नेपालको अर्थतन्त्र या नेपालको आर्थिक अवस्था पुरानै अवस्थामा या पुनर्जागृत गर्नको लागि या पुरानै लयमा फर्कनको लागि कहिले फर्कला, कसरी फर्कला, या सरकारले कसरी फर्काउनुपर्छ, अलिकति यो आर्थिक विषयमा अलिकति तपाईँको जोड दिनुहोस् न। अब अहिले त भन्न सकिने अवस्था छैन राम्रो। अब दुनियाँभरिका विद्वानहरूले भन्ने नै विकसित मुलुकहरू 2021 को अन्तमा नर्मलमा फर्किसक्छन्, हामी जस्ता मुलुकहरू झन्डै 2022 जस्तो लाग्छ भन्ने उनीहरूको छ। जस्तो हाम्रो भर केमा छ भन्दाखेरि विप्रेसनको आम्दानीले 1/4 आम्दानी थप्छ हाम्रो हरेक मान्छेको औसत आम्दानीमा। त्यो विप्रेसनको आम्दानी 20%ले घट्यो भने खर्चयोग्य आम्दानी 5% घट्ने हुन्छ। त्यसैले अब हाम्रो ध्यान कसरी जागिर अथवा वैदेशिक रोजगारबाट छुटेका मानिसहरूलाई अर्को ठाउँमा कसरी रोजगारीको प्रबन्ध गर्न सकिन्छ त्यतातर्फ गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। केही हामीले देशभित्रै पनि कृषिको क्षेत्रमा, अरू क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा लगानी गरेर अहिले लगानीका लागि पनि लिक्विडिटी छ, त्यो लिक्विडिटीलाई प्रयोग गरेर लगानी गर्नतर्फ अभिप्रेरित गर्दै हामीले हिँड्यौँ भने अर्थतन्त्रलाई चाँडै हामीले तङ्ग्रिने बाटोमा लिएर जान सक्छौँ। त्यस्तै नयाँ ठाउँहरूमा जस्तो भियतनामको कोरोनाको सङ्क्रमण सकिने बित्तिकै सबैभन्दा चाँडो भियतनामको अर्थतन्त्र अगाडि बढ्छ भन्ने प्रोजेक्सन छ। त्यस्तै इस्ट एसिया, पूर्वी एसियाका मुलुकहरूको, दक्षिण पूर्वी एसियाका मुलुकहरूको अर्थतन्त्र अगाडि बढ्छ चाँडै भन्ने छ। किन भन्दाखेरि चीनसँगको निर्भरता असाध्यै ठुलो भयो दुनियाँको अर्थतन्त्रको। त्यसैले चीनसँगको प्यारलल सप्लाई चेन क्रिएट गर्नुपर्छ भनेर सबैको मेहनत त्यतातर्फ छ। त्यस कारणले गर्दाखेरि पनि भियतनाम आदिको, इन्डोनेसियाको, भारतकै पनि अर्थतन्त्र चाँडै कोरोना सङ्क्रमण सकिने बित्तिकै मासतिर भी सेपबाट उकालो लाग्छ भने चाहिँ त्यतातर्फ के रोजगारीको सम्भावना हुन्छ त्यतातर्फ सोच्नु पर्यो। हाम्रो खर्चयोग्य आम्दानी घट्ने भयो हुनाले अब कृषिको क्षेत्रमा धेरै अन्नको बालीभन्दा अरू बालीबाट हामीले कसरी अगाडि बढ्न सक्छौँ त्यतातर्फ सोच्नुपर्ने हुन्छ। त्यस्तै अब हामी कहाँ अब यही वर्ष नै निकै ठुलो परिमाणमा विद्युत आपूर्ति हुने हुन्छ। त्यसैले विद्युतलाई प्रयोग गरेर कसरी उद्यमशीलता उद्योगहरूको विकसित गर्न सकिन्छ त्यतातर्फ सोच्नुपर्ने हुन्छ। जस्तो कम्प्युटर टेक्नोलोजी इत्यादिसँग जोडिएको, नयाँ प्रविधिसँग जोडिएको, जसलाई सामान बोकेर अर्को ठाउँमा पुर्याउनु पर्दैन, कम्प्युटरकै प्रविधिकै माध्यमबाट त्यसलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सकिन्छ। त्यस्ता उद्योगहरूको भविष्य अब उज्जवल हुन्छ भनेर हामी सबैले देखाएको छौँ। हाम्रै अनुभवबाट पनि अहिले तपाईँ र म भेटेर एक ठाउँमा बसेर कुराकानी गर्दै छैनौँ कि प्रविधिलाई प्रयोग गरेर हामी कुराकानी गर्दैछौँ। यस्ता प्रविधिहरूको प्रयोग हरेक क्षेत्रमा, सञ्चार जगतमा मात्रै होइन, शिक्षामा मात्रै होइन, के अरे स्वास्थ्यमा मात्रै होइन, कृषिमा मात्रै होइन, हरेक क्षेत्रमा
बढेर जान्छ। त्यो प्रविधिमा अझै बढी हामीले ट्रेन गर्दै बेरोजगार हुनु पुगेका मानिसहरूलाई त्यो प्रविधिलाई उपयोग गर्ने ट्रेनिङ दिएर कसरी तयार गर्न सकिन्छ त्यतातर्फ सोच्नुपर्ने हुन्छ। त्यसैले अहिलेदेखि हामीले गम्भीरतापूर्वक अर्थतन्त्रलाई तङ्ग्रिने बाटोतर्फ सोच्न थाल्यौँ भने अनि बल्ल चाँडै हामीले जस्तो यसलाई नाइकीको त्यो सेप छ नि, यहाँ चिन्ह सुस भन्छ, सुसको चिन्हको त्यो लामो खुट्टो तङ्ग्रिन लामो समय लाग्ने सट्टा जति सक्यो चाँडै तङ्ग्रिने बनाउनको लागि त्यो खुट्टोलाई छोटो बनाएर उकालो लाग्ने खालको बनाउनको लागि अर्थतन्त्रमा ध्यान दिने यिनै कुराहरू हुन् जस्तो लाग्छ मलाई। डाक्टर साहब, अब म अलिकति बढी राजनीतितिर केन्द्रित हुन चाहन्छु। जस्तो प्रतिपक्ष या वेटिङ इन गभर्मेन्ट भन्छ तपाईँहरू नेपाली कङ्ग्रेस पनि त्यति धेरै पछिल्ला दिनहरूमा कोरोना सङ्कटसँग मात्रै होइन, त्योभन्दा अगाडिका दिनहरूमा पनि त्यति धेरै प्रभावकारी हुन सकेन, अलि बढी निरीह भयो। पार्टी विभिन्न गुट उपगुटमा या जुन गति पक्र्न पर्थ्यो त्यो गति पक्रिन सकेन, अस्तव्यस्त भयो भन्छौँ। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ तपाईँ? कङ्ग्रेस साँच्चै नै अस्तव्यस्त भएको हो? तपाईँले भनेको कुरा मैले निराधार त हो भन्दैन। एक दोस्रो कुरा, गभर्मेन्ट इन वेटिङ नभन्नुहोस्, हामी गभर्मेन्ट इन वेटिङ हुँदै होइन। यो हामी जस्तो 22% को प्रतिपक्षका लागि लागू हुने कुरा होइन। हामी गभर्मेन्ट होइनौँ, हामी गभर्मेन्टको प्रतिपक्ष हौँ। गभर्मेन्टलाई सिभियरली क्रिटिसाइज गर्न सक्छौँ, गभर्मेन्टलाई दबाब दिन सक्छौँ, गभर्मेन्टलाई सुझाव दिन सक्छौँ, रचनात्मक सहयोग गर्न सक्छौँ हामी गभर्मेन्टलाई। हाम्रो भूमिका त्यो, हामी सरकारलाई साङ्केतिक रूपमा जनताको काम गरेन भनेर अविश्वासको प्रस्ताव पनि दर्ता गर्न नसक्ने त्यो पनि हैसियत नभएको प्रतिपक्ष भए हुनाले हामी गभर्मेन्ट इन वेटिङ हुन सक्दैनौँ, गभर्मेन्ट इन वेटिङ होइनौँ हामी। अब हामीले गर्ने भूमिकामा जस्तो मैले तपाईँलाई भने 22% को प्रतिपक्ष भने हामी संसदमा 22% को प्रतिपक्ष हौँ, केन्द्रको संसदमा त्यस्तै हामी प्रदेशको संसदमा 22% को प्रतिपक्ष हौँ, स्थानीय तहमा झन्डै हामी 30% जति छौँ। आउँदो चुनाव पछाडि त तपाईहरु पनि सरकारको लागि चाहिँ एउटा आकांक्षा आउँदो चुनाव भने अहिले 2.5 वर्ष बाँकी छ। 2.5 वर्ष पछाडिको कुरा मा त हामी जनताको मन जित्दै जाने कुरा हो। अब आम जनताको कांग्रेसको चुनावको बारेमा कुरा गर्छु। जस्तो मैले एउटा सानो कुरा तपाईलाई भनिहालौँ, आम जनताका बीचमा चाहिँ हामी त्यति कमजोर प्रतिपक्ष होइनौँ। चुनावमा दुईटा कम्युनिस्ट पार्टी मिल्दाखेरि हामी 9% ले हारेका थियौँ। अस्तिको उपनिर्वाचनमा झन्डै देशैभरि उपनिर्वाचन भएको थियो, सबै खाले ठाउँमा भएको थियो, राम्रै स्याम्पलमा निर्वाचन भएको थियो। त्यो स्याम्पलमा कम्युनिस्ट पार्टी र हाम्रो बीचमा 3% को मात्रै फरक हो। त्यसैले आम जनताका बीचमा एउटा धारणा के देखिन्छ कि कम्युनिस्ट पार्टी छ, निकै ठुलो निराशा छ। अब फेरि पुरानो हामीले पत्याएको पार्टी कांग्रेसले केही गरेर देखाओस् भन्ने चाहना छ। त्यसैले उनको र हाम्रो बीचको कम्युनिस्ट पार्टी र हाम्रो बीचको फरक 3% मात्रै रह्यो। अब हामीले हाम्रो पार्टीको महाधिवेशनलाई कांग्रेसको पुनर्जागरणको अभियानका रूपमा अगाडि बढाउँछौँ। जस्तो तपाईहरुको अनि बल्ल जनताको मन जितेर 2.5 वर्षको पछाडि हामी केन्द्रको सरकारमा झन्डै 2 वर्ष पछाडिको स्थानीय तहको निर्वाचनमा स्थानीय तहको सरकारमा बलियो उपस्थिति, बहुमत उपस्थितिमा हामी आइपुग्ने छौँ। जस्तो नेपाली कांग्रेसको निर्धारित मितिमै महाधिवेशन होला यो आशंका बढिरहेको छ। कतिपयले सार्न पर्छ या सर्छ भन्ने छ। तपाईको दृष्टिकोण चाहिँ के हो? नेपाली कांग्रेसको महाधिवेशन तोकिकै मितिमा हुनुपर्छ या सार्नुपर्छ? सार्नु पर्छ भन्ने कुरा चाहिँ गलत हो, पूर्ण रूपमा गलत हो। अब भनेको समयमा हुन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ त्यो सही प्रश्न हो, किनभने हामी कसैको पनि नियन्त्रणमा छैन। एकछिन हामीले सोचौँ कि हामी सबै लागेर मेहनत गर्यौँ भने पनि यो कोभिडको संक्रमण कसरी फैलिन्छ थाहा छैन हामीलाई। हामीले वर्ष दिनमा गर्छु भने काम अब हामीसँग 5 महिना समय बाँकी छ, 5 महिनामा गर्नुपर्ने छ। 5 महिनामा काम गर्ने कुरा भने कोभिडको संक्रमण बढ्यो भने हामीले चाहेर पनि त्यो काम गर्न सक्दैनौँ। अहिले हामी समायोजन सकेर बल्ल क्रियाशील सदस्यता नवीकरणको चरणमा छौँ। प्राय धेरै जिल्लामा 15-16 वटा जिल्लामा क्रियाशील नवीकरणको चरणमा पुगेका छन्। समायोजनकै केही झन्झटहरू बाँकी छ। हामीले यो फागुन महिनामा काम गरिसक्नुपर्ने काम अहिलेसम्म हामीले भदौ बिचमा आइपुग्दाखेरि पनि भदौ मध्यमा आइपुग्दाखेरि त्यो काम गर्न सकेका छैनौँ हामीले। भन्दा हाम्रो भनेको समयमा चाहँदा पनि महाधिवेशन हुन नसक्ने खतरा छ। त्यसमाथि अर्को चिन्ता के पनि छ भन्दाखेरि हाम्रो सभापतिजीको धेरै ठुलो मनसुबा चाहिँ समयमा महाधिवेशन गर्ने भन्दा सकेसम्म ढिलो गर्ने खालको देखिन्छ।
उहाँले गरेका कामबाट उहाँको मनसुबा त ठिकै होला, समयमै गर्न चाहनु होला, त्यता बढी शङ्का पनि नगर्नु, तर उहाँको काम गराइबाट अहिलेसम्म समायोजन जहाँ सभापतिजीलाई हिजो मत दिने समूहका साथीहरूको नेतृत्वमा जुन जुन जिल्लामा छ ती जिल्लामा समायोजन काम नसकिने, क्रियाशील वितरणको काम सुरु नहुने, सभापतिजी आफै उहाँकै जिल्लामा क्रियाशील वितरणको काम त्यहाँको निर्वाचित सभापति बहालवाला सभापति काममा रोकिया छ। सभापति तपाईँको पार्टी सभापति समयमै महाधिवेशन चाहनुहुन्न भन्ने तपाईँको निष्कर्ष छ। जस्तो नेतृत्वको बारेमा मैले चाहनुहुन्छ चाहनुहुन्न मैले त्यसरी भन्न गाह्रो भयो। मैले के चाहिँ भन्छ उहाँका कामबाट चाहिँ उहाँले चाहेको देखिँदैन। चाहेको भए डडेलधुरा जिल्ला उहाँको आफ्नै जिल्लामा क्रियाशील सदस्य निर्वाचित सभापतिहरू नबाड्ने काम हुन्न थियो होला। उहाँले समयमै महाधिवेशन गर्न चाहेको भए उहाँले बाई इलेक्सन चुनाव लडेर पहिले जितेको खैलालीमा क्रियाशील सदस्यता बाँड्ने काम रोकिन्न थियो होला। 2 नम्बर प्रदेशमा जहाँ उहाँहरूको बलियो पकड छ पार्टीभित्र, त्यहाँ अहिलेसम्म समायोजन काम नसकेर क्रियाशील नवीकरण काम हुँदै नहुने अवस्था हुन्न थियो होला। सिन्धुपाल्चोकमा, काभ्रे पलाञ्चोकमा यो काम रोकिया छ। रसुवामा नेतृत्वको बारेमा के कुरा गरौँ न, नेतृत्वको बारेमा कुरा गरौँ न साहब। जस्तो अब कतिपय तपाईँको पार्टी पङ्क्तिभित्र र आम जनतामा पनि के आशा छ भने नेपाली काङ्ग्रेस पुस्तान्तरण हुनु पर्यो, खास गरी पुराना पुस्ता विदाई गरेर नयाँ पुस्तामा नेतृत्व जानुपर्छ भन्ने जुन बहस नेपालको राजनीतिमा छ र तपाईँको पार्टी पङ्क्तिमा त्यो जबरजस्त रूपले आइरहेको छ। तपाईँ कहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको कुरामा? नयाँ पुस्तामा जान्छ यो महाधिवेशनबाट नेपाली काङ्ग्रेस? तपाईँले भनेको बहसको म पक्षमा छु, पक्षमा मात्रै होइन त्यो अवस्था काङ्ग्रेसको बनोस् भनेर क्रियाशील छु। तर चुनाव त जितेर अर्को पुस्ता आउने हो नि त, अरूले छोडिदिएर आउने होइन। त्यसैले सके हामीहरूले उहाँलाई चित्त बुझाएर फकाएर 80 वर्ष पुग्नलाई थाले नेताहरूलाई अब तपाईँहरू ज्येष्ठ राजनीतिक सभामा बसेर पार्टीलाई सल्लाह सुझाव र प्रेरणा दिनुहोस्, तपाईँहरूको आवश्यकता छ, तपाईँहरूको सुझावको आवश्यकता छ भनेर कि त उहाँलाई कन्भिन्स गर्न सक्नु पर्यो। कन्भिन्स गर्न नसकेदेखि महाधिवेशन निर्वाचनमा उहाँहरूको विकल्पलाई चुनाव जिताएर उहाँहरूलाई सम्मानपूर्वक विदाई गर्नु पर्यो। म त्यो पक्षमा छु, त्यही पक्षमा क्रियाशील छु। तर भनेर भएन, गरेर हामीले देखाउनु पर्यो। उहाँहरूले मान्नुभयो भने ठिक छ, मान्नु भएन भने पनि उहाँहरूलाई विदा गर्न सक्ने जनमत बटुल्न सक्नु पर्यो हामीले। डाक्टर साहब, जस्तो नेपाली कङ्ग्रेसको हिजोको इतिहासदेखिको सबैभन्दा क्रोनिक डिजिज भनौँ, पुरानो रोग चाहिँ गुट हो। किनभने कङ्ग्रेसलाई नै हराउने, कङ्ग्रेसलाई नै सिद्ध्याउने हिजोकोदेखि आजसम्म पनि छ। अहिले पनि देउबा कङ्ग्रेस, पौडेल काङ्ग्रेस छ। कङ्ग्रेस कहिले बन्न सकेन। अब आम जनतालाई यो गुट रहित कङ्ग्रेस कसरी बनाउनुहुन्छ, आम जनताले नेपाली काङ्ग्रेसलाई कसरी पत्याउने, कसरी बलियो बनाउनुहुन्छ? आगामी 14औं महाधिवेशनमा के रणनीति छ तपाईँहरू जस्ता प्रभावशाली युवा नेताहरूको? म युवा होइन, तपाईँले मलाई युवा भनेकोमा तपाईँलाई कोटी कोटी धन्यवाद छ। म 60 वर्ष नआएको मान्छे, म युवाको कुनै पनि परिभाषाभित्र पर्दैन। मेरा मूल नेताहरू निकै पाको भावनाले म उनीहरूभन्दा कम उमेर देखिएको मात्रै हुँ, म बुढो नै हुँ। मैले बुढो होइन भन्न झुटा कुरा हुन्छ, झुटा कुरा म भन्दैन। एक दोस्रो कुरा, पार्टीलाई अब अगाडि बढाउनका लागि हामीले अब महाधिवेशनमा लागेर त्यस किसिमको परिवर्तन पार्टीमा गर्न सक्ने जनमत बटुल्न सक्नु पर्यो। आज सरकारका प्रति, कम्युनिस्ट पार्टीका प्रति यत्रो ठुलो निराशा हुँदाहुँदै पनि हामीले काङ्ग्रेसका प्रति आशा र भरोसा जगाउन सकेका छैनौँ। त्यो आशा र भरोसा जगाउने खालको काम गर्न लाग्नुपर्छ हामीले, त्यही नै मलाई लागेको छ। तपाईँको दोस्रो प्रश्न के थियो? त्यो एउटा त युवा भनेर म खबर होइन, मैले नेपाली कङ्ग्रेसको तपाईँहरूको एउटा जान्न लागेको कुरा चाहिँ चुनावको या अधिवेशनको अगाडि, महाधिवेशनको अगाडि विभिन्न गुटहरू, उपगुटहरू या विचार समूहहरू स्वाभाविकै कुरा हो। तर नेपाली कङ्ग्रेसको मूलत प्रमुख पक्ष प्रतिपक्ष भएर नेपाली कङ्ग्रेस अन्तर सङ्घर्ष गर्दा गर्दै प्रभावकारी लोकप्रिय बन्न सकेन। 14औं महाधिवेशनमा जवाब दिन्छु। हजुर, झन्डै अब तपाईँहरू मेरो कुराकानी पनि आधी घन्टा हुन थाल्यो, त्यसैले अन्तमा त्यही भएर संक्षेपमा हाम्रो के अरे गुट भयो भन्ने चिन्ता होइन कि गुट स्थायी प्रकृतिको भयो भन्ने चाहिँ चिन्ता हो। 2046 सालदेखि झन्डै अहिलेसम्म अस्थायी प्रकृतिको गुट छ। केही मानिसहरू एउटा ठाउँबाट अर्को ठाउँमा सरे होला, तर गुट चाहिँ प्रकृति फेरिएन।
यसरी एउटा पार्टीको जीवनमा 30-31 वर्षसम्म एउटै प्रकृतिको गुट हुनु त्यसले निश्चित रूपमा पार्टीलाई कमजोर बनाएको छ। त्यसैले अब गुटको चाहिँ विषयगत रूपमा गुट होस्, के अरे अहिले विकास कसरी गर्नुपर्छ, अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ। अहिले 14औं महाधिवेशनबाट कङ्ग्रेसमा गुट रहन्छ कि रहँदैन, मलाई त्यति भनिदिनुहोस् न अन्तमा। मैले गुट सक्नका लागि, स्थायी प्रकृतिका गुट सक्नका लागि काम गर्ने हो। गुट सकिन्छ कि सकिँदैन मैले कसरी भन्ने, मेरो आशा के छ भन्दा, मैले एउटा सानो कुरा तपाईँलाई भनौँ, अब शेरबहादेवजीको समूहबाट पनि एकजना उहाँ मात्रै उम्मेदवार हुने भन्दा पनि विकल्पमा विमलेन्द्र निधिजीले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। अहिले उहाँको त्यो प्रस्तुतिलाई मैले गम्भीरतापूर्वक ल्याएको छु। यदि विमलेन्द्रजी उम्मेदवार हुने परिस्थिति भयो भने त्यसले हामी कहाँ पनि एकजना मात्रै उम्मेदवार हुने दबाब कम होला। त्यो भयो भने सभापति पदमा 4-5-6 जनासम्म उम्मेदवार हुने परिस्थिति होला। 4-5-6 जना सभापति पदमा उम्मेदवार भयो भने 10-12 जना महामन्त्री उपसभापति पदमा उम्मेदवार होलान्। त्यो भयो भने 20-25 जना नै मुख्य 5 वटा पदमा उम्मेदवार हुने हो भने 25 जना जति हुने हो भने अब त्यसले नै स्वाभाविक रूपमा एउटै गुटको मान्छे चुनाव जित्दैन, थरी मान्छेहरू जित्छन्। एउटा कुनै गुटमा आबद्ध हुनुपर्ने समयको प्रेसर भयो। तपाईको चाहिँ तयारी के छ? तपाईँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा तपाईको तयारी के छ? तपाईँ कुन पदमा लड्दै हुनुहुन्छ? कस्तो तयारी छ, कस्तो आकांक्षा छ तपाईको? भन्ने गरिरहेको छु, जहाँसुकै प्रश्न रूपमा भन्ने गरिरहेको छु। मन त मेरो पनि सभापति हुने हो नि, तर सभापतिमा मलाई पत्याउँदैनन् साथीहरूले भन्ने मलाई लाग्छ। त्यसैले सभापति पछिको दोस्रो प्रमुख पदमा मलाई साथीहरूले पत्याउँछन् भन्ने लागेको छ। तपाईले जित्नुहुन्छ हैन? त्यसका साथ महाधिवेशनमा आफ्नो तयारी गर्दैछु। भनेपछि सभापति पछाडिको पद उपसभापति, सभापति पछाडिको पद स्वाभाविक रूपमा हाम्रो पार्टीमा महामन्त्री मानिन्छ। अनि तपाईँ महामन्त्रीमा चुनाव लड्ने र जित्ने कुरा पनि अहिले निश्चितै देख्नुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ हैन? अहिले होइन, मैले त्यो बेलासम्म मेहनत गरेर मैले गर्ने काम मैले सबै गरेँ भने म जित्छु भन्ने मलाई विश्वास छ। साथीहरूको सद्भाव मेराप्रति छ। मैले अहिलेदेखि त्यो बेलासम्म साथीहरूको विश्वासलाई साथीहरूको मतमा रूपान्तरित गर्न सक्नुपर्छ। त्यो गर्न सक्ने आत्मविश्वास छ। हुन्छ डाक्टर साहब, कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै विषयवस्तुहरू थिए डाक्टर साहब, हामीलाई समयको दबाब भयो, त्यति धेरै छलफल गर्न पाइएन। अर्को समय हामी फेरि प्रशस्त छलफल गरौँला। समय दिनुभयो तपाईँलाई धेरै विषय कुरा गरियो नै जस्तो लाग्छ नारायणजी। तपाईँले आमन्त्रण गरेर मलाई आफ्नो कुरा राख्ने मौका दिनु, त्यसका लागि तपाईँलाई र टिभी छुटेलाई मेरो हार्दिक आभार छ। हुन्छ दर्शकबिन, आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।